सिन्धुलीको मरेन गाउँपालिकामा अनिवार्य तथा निशुल्क शिक्षा लागू भएको स्थानीय तह घोषणा अनुदान कार्यक्रम कार्यान्वयनको सन्दर्भमा आज गाउँपालिका स्तरीय अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ मरेन गाउँपालिकाले माध्यमिक तहसम्मको पढाइ अनिवार्य र निशुल्क बनाउन पेश गरेको प्रस्तावना अनुसार बागमती प्रदेशको सामाजिक विकास मन्त्रालय शिक्षा विकास निर्देशनालयबाट प्राप्त भएको अनुदान लागू गर्ने बारेमा अभिमुखीकरण कार्यक्रम भएको हो बागमती प्रदेश सामाजिक विकास मन्त्रालय र मरिन गाउँपालिका बीच भएको सम्झौता अनुसार मरिन गाउँपालिकालाई अनिवार्य तथा निशुल्क शिक्षा कार्यक्रम कार्यान्वयन भएको पालिका घोषणा गरिनेछ आगामी असारमा मरिन गाउँपालिकालाई अनिवार्य तथा निशुल्क शिक्षा कार्यक्रम कार्यान्वयन भएको पालिका घोषणा गरिने जनाइएको छ मरिन गाउँपालिकाले विगत पाँच वर्षदेखि माध्यमिक तहसम्मको पढाइलाई निशुल्क बनाउन विद्यालयहरूलाई अनुदान दिँदै आएको छ तर विद्यालयहरूले व्यवहारिक रूपमा विभिन्न शीर्षकमा शुल्क लिँदै आएका छन् गाउँपालिकामा असारमा अनिवार्य तथा निशुल्क शिक्षा कार्यक्रम कार्यान्वयन भएपछि साउनदेखि भने कुनै पनि शीर्षकमा शुल्क लिन नपाइने मरिन गाउँपालिकाका शिक्षा शाखा प्रमुख नवराज बरालले बताउनु भयो मन्त्रालयले अनिवार्य तथा निशुल्क का शिक्षा कार्यक्रम कार्यान्वयन गर्न चालिस लाख पचास हजार रुपियाँ अनुदान उपलब्ध गराएको शिक्षा शाखा प्रमुख बरालले बताउनु भयो यो कार्यक्रम अन्तर्गत मरिन गाउँपालिका क्षेत्रभित्रका चारदेखि तेह्र वर्षका बाल बालिकालाई विद्यालय वा वैकल्पिक शैक्षिक संस्थामा भर्ना गराई नियमित गर्ने र आधारभूत तहको अध्ययन अनिवार्य पूरा गर्ने व्यवस्था मिलाउने समुदायमा आधारित सिकाइ केन्द्र र सामुदायिक विद्यालयहरूका प्रारम्भिक बाल विकास शिक्षकहरू मन्त्री ेश्वरी तालिम प्राप्त गराई सातवटा समुदायमा आधारित सिकाइ केन्द्र र अडचालिसवटा सामुदायिक विद्यालयमा कक्षा तीनसम्मका बालबालिकाहरूलाई लक्षित गरी बालमैत्री शिक्षण सामग्री तथा कक्षा कोठा व्यवस्थापन गरिने गाउँपालिकाले जनाएको छ कार्यक्रममा मरिन गाउँपालिकाका अध्यक्ष विमर्श मुक्तान उपाध्यक्ष विमला माझी प्रमुख प्रशासकीय अधिकृत ओमबहादुर दर्जी वडा अध्यक्षहरू लगायतका सरकारवाला व्यक्तिहरूको उपस्थिति रहेको थियो